नेपाल त 7 दिन काम गर्नुपर्छ। नेपालले 18 घण्टा प्रत्येक नेपालीले काम गर्नुपर्छ, त्यसपछि देश विकास हुने हो। कुन चाहिँ देश बिदा दिएर विकास भएको छ? घरमा सुतेर कुन चाहिँ परिवार बन्छ? यो बिदा, यसै बिदा धेरै भएको छ। कट द हलिडे, पब्लिक हलिडे धेरै भयो, त्यहाँमाथि सन्डे पनि हलिडे दिने हो भने यो देश सुताउने, यो देश समाप्त गर्ने उपाय हो। युरोपियन जस्तो देश बनाउने सपना हेर्छौं हामी, तर काम गर्ने तरिका हाम्रो अहिले पनि राणाकालकै छ। 7 दिन काम गरेर देश बन्छ अरे, तर अहिलेसम्म पनि त हामी 6 दिन काम गरि नै रहेको थियौं नि। किन अलिकति पनि देश बनेन? वर्ल्डको धेरै जसो देश जस्तै कि जर्मनी, डेनमार्क, युएसए 5 दिन नै काम गर्छन्, तर यिनीहरूको प्रोडक्टिभिटी एकदम धेरै हाई छ। यिनीहरू हप्ताको 35 to 40 आवर्स भन्दा बढी काम गर्दैनन्, र तै पनि हामी भन्दा त धेरै अगाडि छन् नै छन्, र त्यहाँ प्रोडक्टिभिटी पनि धेरै नै हाई छ। तर हाम्रो नेपालमा चाहिँ 6 दिन नै काम गर्छन् इम्प्लोइजहरू, गभर्नमेन्टको होस् या जहाँसुकैको, तर प्रोडक्टिभिटी चाहिँ एकदम धेरै लो छ। यस्तो किन होला? प्राइभेट ब्याङ्कहरूले बिलियन्समा प्रफिट गर्छन् इयरली, तर उनीहरूको इम्प्लोइजहरू चाहिँ ओभर टाइम काम गर्छन् विदाउट एनी एक्स्ट्रा पे। किनभने यो कम्पनीहरूले, यो प्राइभेट ब्याङ्कहरूले आफ्नो प्रफिट्सलाई इम्प्याक्ट गर्न खोज्दैनन् झन् धेरै हायर गरेर। हामी अहिले पनि हार्ड वर्कले नै सक्सेस आउँछ भन्ने माइन्डसेटमा छौं, बट यो चाहिँ चेन्ज हुँदैछ वर्ल्डमा। एक्चुअलीमा स्मार्ट वर्क र प्रोडक्टिभिटी चाहिँ झन् धेरै इम्पोर्टेन्ट हुँदो रहेछ। संसारले चाहिँ यो कुरा बुझिसकेको छ, खै हामी नेपालीहरूले चाहिँ कहिले बुझ्ने हो? 6 दिन काम गर्नले के हुन्छ? 1 दिन मात्र रेस्ट डे पाउँछ, त्यसमा पनि घरकै काम गर्नमा, सरसफाई गर्नमा, आफ्नो पर्सनल कामहरू गर्नमै जान्छ। न तिमी घरबाट बाहिर निस्किन पाउँछौ, घुम्न फिर्ने, त्योसम्म के फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने टाइम नै पाउँदैन। र यसले के हुन्छ? ह्याप्पिनेस मान्छेको घट्छ, र त्यसले गर्दा के हुन्छ? इम्प्याक्ट चाहिँ काममा पर्छ कि म त घरमा टाइम नै स्पेन्ड गर्न पाउँदिन भन्ने टेन्सनमा बित्छ। अब गभर्नमेन्ट डिजिटल हुँदैछ र सबै सर्भिसेसहरू मोस्टली अनलाइन हुँदैछ। सो यस्तो सबै भइसकेपछि के हामीलाई अहिले पनि 6 दिन नै काम गर्नुपर्छ? त्यो भन्दा 5 दिनमै हामीले राम्ररी प्रोडक्टिभली काम गर्न सक्दैनौँ, र एआई र टेक्नोलोजी आइसकेछ यति वर्ल्डमा, हैन? के त्यो युज गरेर हामीले हाम्रो वर्किङ आवर्सलाई रिड्युस गर्न सक्दैनौँ र?